औषधि व्यवस्था विभागले कोरोना संक्रमितको उपचारमा प्रयोग हुने आपतकालीन औषधि रेमडेसिविर नेपालभित्र आउन तीनवटा भारतीय कम्पनीलाई अनुमति दिएको छ। विभागले सिप्ला, हेटेरो र माइलेन कम्पनीलाई यस्तो अनुमति दिएको हो। विभागले कार्यविधि बनाएर औषधि आयातको बाटो खोलेको हो। आयात अनुमतिका लागि मात्रै 2 महिनाभन्दा बढी लागेको छ। विभागले गत असार 10 गते रेमडेसिविर र फाभिपिराभिरको आयात सिफारिसका लागि मन्त्रालयसित निर्देशन मागेको थियो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गम्भीर कोरोना संक्रमण भएका बिरामीमा रेमडेसिविर क्लिनिकल ट्रायल अध्ययनका लागि आयातको अनुमति दिन विभागलाई पत्र पठाएको थियो। त्यसपछि विभागले यसको आयात खुला गरेको हो। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा केही आयातकर्ताले गत जेठमै यसको आयातको अनुमति विभागसँग मागेका थिए। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या वृद्धि भएसँगै रेमडेसिविर आयात गर्न दिनु पर्ने माग चिकित्सा क्षेत्रबाट उठेको थियो। यो औषधि भारत, बङ्गलादेश, पाकिस्तान लगायत देशमा कोरोना उपचारमा प्रभावकारी देखिएको छ। भारतमा 5,000 मूल्य राखिएको यो औषधि नेपाली बजारमा 6,500 उपलब्ध हुने विभागको दावी छ। तर तोकिएको मूल्यमा उपलब्ध हुनेमा औषधि व्यवसायले आशंका गरेका छन्। भारतमा समेत यो औषधिको कालोबजारी फैलिरहेको छ।